एकदमै बसमा आइरहने पक्ष र विपक्षमा चाहिँ कुरा पनि हुने यो समावेशिताको सवाललाई चाहिँ हामीले राज्यका विभिन्न अङ्गहरूमा होइन सरकारमा हेऱ्यौँ भने संसदमा हेऱ्यौँ भने या चाहिँ निजामती कर्मचारीमा हेऱ्यौँ भने प्रहरी प्रशासन सेनामा हेऱ्यौँ भने समावेशिताको सवाललाई चाहिँ अघि पनि हामीले कुरा गऱ्यौँ कि लोकतन्त्रका केही आधारभूत एलिमेन्ट नयाँ नयाँ भाष्यहरूको रूपमा परिष्कृत भाष्यहरूका रूपमा चाहिँ आए जस्तो धर्मनिरपेक्षता पनि आयो समावेशिताको कुरा पनि एउटा इन्क्लुसिभ डेमोक्रेसीको एउटा चाहिँ कन्सेप्टको रूपमा आएको थियो होइन तर यसलाई त केही मान्छेहरूले के भनिरहेछन् भने यो यो त अनावश्यक कुरा हो यो कहाँ यस्तो हुन्छ समावेशिता यो होइन यो एउटाको लागि समावेशिता हुने एउटाको लागि चाहिँ नहुने त्यस्तो हुन्छ हामी चाहिँ रटेर पढेर चाहिँ हुनुपर्ने टुप्पी कसेर होइन कोही चाहिँ आफै आउने होइन नर्मल्ली मान्छेले बुझ्ने गरेको होइन तर समावेशिताको सिद्धान्तलाई त संसारभरका डेमोक्रेटिक राष्ट्रहरूले मानेका छन् अपनाएका छन् है तर नेपालमा चाहिँ त्यही समावेशिताको कुरालाई चाहिँ कार्यान्वयन गर्ने कुरामा अहिले नयाँ नयाँ किसिमका चाहिँ एन्टी थेसिसहरू होइन एन्टिन्यारेटिभहरू स्थापित हुन खोजिरहेका अवस्था छन् यहाँले चाहिँ समावेशितालाई चाहिँ कस्तो कतिको महत्त्वपूर्ण एलिमेन्टको रूपमा व्याख्या गर्नुहुन्छ पछिल्लो राजनैतिक उपलब्धिको एउटा महत्त्वपूर्ण एजेन्डा चाहिँ समावेशीकरण हो तर यो समावेशीकरण माथि आफूले भनेको जस्तो विभिन्न तरिकाले यो माथि प्रार भइरहेको छ चा। एउटा चाहिँ मेरिटोलोजीको नामबाट क्षमता योग्यता मेरिट लेपो मुलुक चलाउने हो समृद्धि गर्ने हो विकास हासिल गर्ने हो क्षमताविहीनहरू राज्य संरचनामा आएपछि देश उभो लाग्छ एउटा भाष्य यस्तो छ अर्को भाष्य चाहिँ अर्को <laughs> भाष्य चाहिँ समावेशीकरण भनेर होइन समावेशीकरण जस्तो द दलहरूले राज्य संरचनाहरू बनाउन नसक्दाखेरि यो माथि प्रहार भइरहेको छ त्यसैले जुन समावेशिताको जुन मूल्य मान्यता हो जुन कोर भ्यालु हो फन्डामेन्टल कुरा हो त्यो कुराबाट विच्छेद भएर त्यो कुराबाट टाढा भएर दलहरूले आफ्नो वरिपरिका मान्छेहरूलाई मात्रै ती वर्ग जाति समुदाय लिङ्गको मान्छेहरूलाई क्षेत्रको मान्छेहरूलाई ल्याएर चाहिँ यसलाई चाहिँ निकममा बनाउने उनीहरूको षड्यन्त्रको तानाबानाको भाषमा फँसेको छ एउटा समावेशीकरण यो दुईवटा भाषमा म कुरा गर्छु समावेशीकरणलाई विरोध गर्ने भनेको त्यो लोकतन्त्रलाई विरोध गर्ने मान्छेहरू हुन् सामाजिक न्याय सोसल जस्टिसको वैचारिकलाई विरोध गर्ने मान्छेहरू समाज जस्तो छ राज्य संरचना त्यस्तै बन्नुपर्छ भन्ने कुरा त सुगन्धको कुरा हो नि होइन त्यसैले यसलाई जुन प्रार गर्ने क्षमता र योग्यताको मेरिटको कुरा गर्ने मैले त भन्ने गरेको छु दुई सय पचपन्न वर्षसम्म शासन व्यवस्थाको हालिमुहाली एउटा निश्चित जाति र एउटा निश्चित जात समूह र लिङ्गको मान्छेले सञ्चालन गर्ने अनि संसारको सबभन्दा गरिब बनाउने कुन चाहिँ क्षमताले मापन गर्ने यदि क्षमता र योग्यता हुन्थ्यो भने चालिस पैँतालिस वर्ष अगाडि दक्षिण कोरियाको प्रतिव्यक्ति आम्दानी र नेपालको प्रतिव्यक्ति आम्दानी त बराबर थियो नि त होइन मलेसिया र नेपालको प्रतिव्यक्ति आम्दानी त कुनै समयमा त बराबर थियो नि त लिचिमीकालीन समयमा नेपालको राजनीतिक इतिहासमा गयौँ भने काठमाडौँ उपत्यका त स्वर्णकालीन समय हो नि त त्यो हामीले भनेको इतिहास होइन त्यही जाति समुदायले लेखेको इतिहासको म कुरा गर्दैछु सन्दर्भ म यहाँ जोड्दैछु भनेपछि संसारको गरिब बनाउने अनि क्षमताको कुरा गर्ने त्यसैले क्षमता भन्ने कुरा योग्यत्य भन्ने कुरा चाहिँ सापेक्षित कुरा हो मधेसमा तपाईँ झर्नुभयो भने तपाईँलाई मिथिला भाषा र भोजपुरी भाषा आएन भने तपाईँ क्षमताहीन मान्छे हो शेर्पाको तपाईँ थाथलोमा पुग्नुभयो भने तपाईँ हामीलाई शेर्पाको भाषा आएन भने हामी क्षमता हीन मान्छे हो कि क्षमता भएको मान्छे हो त्यसैले यसलाई सापेक्षिक रूपमा हेर्ने कुरालाई मेरिटको त्यो मेरिट के हो त भन्दा फेरि पनि खर नेपाली भाषा जान्नुपर्ने मेरिट संस्कृत पनि जान्नुपर्ने मेरिट हिन्दू धर्म संस्कृति रामायण महाभारत वेद पुराण पनि जान्नुपर्ने मेरिट वरिपरिको वैचारिकी भनेको एकलभ्य हो एकलकाट्य हो मैले त्यो जान्नु हुँदैन भनेको छैन तर मुन्धुमी दर्शन पनि छ यो समाजमा भन्नु पऱ्यो क्या आदिवासीको वैचारिक पनि छ यो समाजमा अथवा मुस्लिम इस्लाम समुदायहरूको पनि आफ्नो वैचारिक र दृष्टिकोण छ भन्ने कुराहरूलाई इक्वली रेस्पेक्ट गरेर रा। राज्यका संरचनाहरूमा आउनु भनेको त यो राज्य परिष्कृत र समृद्ध हुनु हो नि त यो कुरालाई तपाईँको डिसमिस गरेर डिसमिस गरेर अनि मेरिटको कुरा गर्ने यो एउटा प्रहार यो, यो, यो माथि भइरहेको त्यो बेकारको फगत हो यदि यिनले मुलुक यदि यो मुलुक क्षमता र योग्यताले चाहिँ राम्रो बनाउँथे भने त बनाइसक्थे यो त बना, मुलुक त समावेशिता समावेशीकरण चाहिँ जुन समावेशिता समावेशिता समा जस्तो नभएर यो मुलुक नभनेको सबैको राज्य संरचनामा सबैको समान समान से समा के अरे तपाईँको सहभागिता हुने भने बल्ल मुलुक भन्ने हो मुलुक कुनै शासकले बनाउने होइन मुलुक त जनताको भावनाबाट सिर्जित हुने कुरा हो जनताको हृदयबाट समृद्ध बनाउने कुरा हो शासकले इमान्दारी त प्रकट गर्ने कुरा हो सबै खालका जनताहरूलाई जोड्ने सम्मान गर्ने सहस्त्रलाई स्वीकार्ने र एउटा दिशा दिने कुरा हो शासकले त नेतृत्वले त त्यसैले जनताका विभिन्न मनहरूले जोडेपछि मुलुक समृद्ध बन्ने हो त्यो बाट नेपाली राज्य लामो समयदेखि दुई सय पचपन्नसम्म हुन सकेन र यो स्थितिमा आइपुग्यो यो दोस्रो दोस्रो कुरा चाहिँ समावेशीकरणलाई समावेशितालाई यसको कोर भ्यालुसँग भन्दा पनि यस यसम्यानको खोजी गर्ने दलहरूले गर्दा यसलाई या बनाए के रूप बिगार्दिए कुरूप बनाइदिए होइन अनि त्यसको राम्रो तरिकाले समावेशिताको सैद्धान्तिक र विचारको अनुरूपको कार्यान्वयनमा लैदेन अनि के गर्दे त भन्दा जनजाति चेलीबेटी एकछिन उदाहरणको रूपमा हेर्दा बाहुन छेत्रीसँग बिहा गरिदियो गरिदि विवाह गर, गर्नुभयो भने त्यो जनजातिकै कोटाबाट महिला कोटाबाट प्रतिद्ध हुनुभयो फेरि बाहुन छेत्री चेलीबेटी जनजातिसँग बिहा गर्नुभयो पुरुषसँग भने समुदायसँग बिहा गर्नुभयो भने फेरि त्यो जनजातिकै कोटामा हेर्नुहोस् यस्तो खालको कुरूप बनाइसकेपछि यसलाई समाजमा जुन सही तरिकाले सम्प्रेषण हुनु पर्थ्यो त्यो हुन सकेन र वरिपरिको र जुन एजेन्डा महिलाको प्रतिनिधित्व गर्छु भन्ने महिलाको एजेन्डा नबोक्नेलाई प्रतिनिधित्व गर गरिदिने जनजातिको प्रतिनिधित्व जनजातिलाई विरोध गर्नेलाई जनजातिको कोटामा पार्लियामेन्टमा पुर्याउने होइन उदाहरणको लागि त्यसैले यो कारणले गर्दाखेरि समावेशीकरणमाथि प्रहार भएको हो त्यसैले जनजातिको कोटाबाट प्रतिनिधित्व गर्नेले जनजातिको मुद्दाप्रति मुखरित भएर दलभित्र अथवा निर्णायक थलोमा निर्णय गर्ने थलोहरूमा बुलन्द गर्नुपर्ने त्योबाट मिस भयो दलितको स्थिति त्यही भयो अपवाद अपवादबाहक भन्दैछु म सबैले उठाउँदै उठाउँदैनन् म भनिरहेको छैन त्यसैले यो कुराले गर्दा समावेशीकरणमाथि एकपछि प्रहार गऱ्यो यसलाई समृद्ध बनाउने कुरा यसलाई अझ परिष्कृत गर्ने कुरा अथवा परिवर्तन सन्दर्भमा यसलाई अझ साँच्चिकै समावेशिता समावेशिता जस्तो बनाउने कुरा चाहिँ यो परिवर्तन चाहने अधिकार प्राप्तिका आन्दोलनसँग जोडिएका साँच्चै नेपाललाई समावेशी लोकतन्त्र र समावेशी सचित्रको नेपाल बनाउनेहरूले नै यसलाई खबरदारी गर्ने प्रश्न गर्ने र योगदान गर्ने चाहिँ समय हो देशमा विद्यमान जुन समावेशीकरणको जुन प्रत्याभूति छ नि कानुन सम्मत प्रत्याभूति त्यो काफी छ दाइ के देख्नुहुन्छ छैन कस्तो समावेशीकरणको चाहिँ आवश्यकता छ हाम्रो देशलाई नेपालमा वहिष्कृत सीमान्तकृतहरूले लामो समयदेखि लामो दशकदेखि भन्दै आइरहेको कुरा के हो भन्दा उनीहरूको जनसङ्ख्या समाजमा जस्तो छ त्यस्तै जनसाङ्ख्यिक प्रतिशतको आधारमा राज्यका संरचनाहरूमा अथवा निर्णय गर्ने थलोहरूमा चाहे त्यो सूचना सुरक्षा संयन्त्र होस् चाहे त्यो कर्मचारी तन्त्र होस् चाहे त्यो राजनीतिक दलहरू होस् त्यहाँ प्रतिनिधित्वत्व हुनुपर्छ भनेर भन्दै आइरहेका छन् त्यो कानुनी संवैधानिक प्रबन्ध गरिएको छैन र राजनीतिक दलका तपाईँको विधानहरूमा पनि त्यो व्यवस्था गरिएको छैन त्यो हुनुपर्छ एकै लाइनमा भन्दा त्यो किन हुनुपर्छ त भन्दा मान्छे एकदम अनुहार मात्रै हुँदैन उसको मान्छेको आवाज पनि सँगसँगै हुन्छ मुद्दा पनि सँगसँगै हुन्छ अझ वहिष्कृत सीमान्तकृतहरू त झन् आवाजविहीनहरू हुने भएकोले किनभने लामो समयदेखि ऐतिहासिक राजनीतिक उत्पीडनबाट एकदम थिलथिलो परेर आवाज उठाउनको निमित्त धेरै शक्ति चाहिन्छ धेरै जा। आफू जस्तै मान्छेहरू चाहिन्छ वरिपरि चा अनि मात्रै उनीहरूको आवाज के गर्छ उठ्न सक्छ होइन भने शासकहरू धेरै हुने अनि टोकनिजमको नाममा एक दुईजना त्यहाँ प्रतिनिधित्व भएपछि त्यो आवाज सशक्त हुन सक्दैन त्यसो भएको कारणले गर्दाखेरि प्रतिनिधित्व जनसाङ्खिक उपस्थितिमा हुनुपर्छ भनेर हेर त्यो चाहिँ कानुनी अनि दलभित्र सबैभन्दा दल चाहिँ असमावेशी छ एजेन्डामा असमावेशी छ प्रतिनिधित्वमा असमावेशी छ दल हेर्नुहोस् त दलका पदाधिकारीहरू को को निर्णय गर्छ महिलाको दृष्टिले हेर्दाखेरि पुरुषै पुरुष होइन पुरुषै पुरुषले निर्णय गर्छन् मञ्चमा हेर्नुहोस् त पुरुषै पुरुष हुन्छ अपवाद भए बिहानदेखि बेलुकासम्म त्यही पुरुषले अन्तर्वार्ता दिएको छ त्यही पुरुषले टेलिभिजनमा बोलेको छ त्यही पुरुषले पार्टीको कार्यक्रममा प्रशिक्षण दिएको छ तर महिला एकाउन्न प्रतिशत भन्छ त्यसैले महिलाको प्रतिनिधि भनेको उसको भोगाई हो महिलाको प्रतिनिधि हो उसको जीवन भोगाइ र सङ्घर्ष हो महिलाको प्रतिनिधि उसको एजेन्डा सहितको उपस्थिति हो त्यसरी त्यसको सङ्ख्या नबढाइकन समावेशिता समावेशीकरण जस्तो हुन सक्दैन